हाम्रो राष्ट्रियताको सवालमा हाम्रो छिमेक सम्बन्धको सवालमा हाम्रो लोकतन्त्रको सवालमा हाम्रो सामाजिक जनजीवन सामाजिक संस्कृतिको सवालमा हाम्रो अर्थतन्त्रको सवालमा अथवा विविध विषयमा एउटा व्यापक सङ्क्रमण खोजेको छ त्यो सङ्क्रमण कसरी खोजिएको छ भने हामीले हाम्रो सिमानाको पनि टुङ्गो यति बेला लाउनु पर्नेछ अब पनि गुमेको भूभाग गुमेको छ भनेर गुमेको छ भन्दै चित्त दुखाउँदै मन कुड्याउँदै बस्ने समय होइन यो अब यसको छिनोफानो हुनुपर्छ र हाम्रो देशको भूभाग हामीले फिर्ता लिनुपर्छ एउटा टुङ्गोमा हामी पुग्नुपर्छ कोरोना भाइरसकै कारणले मृत्युवरण गर्नुभएका सम्पूर्णमा म चिर शान्तिको कामना गर्दछु र सामान्य राष्ट्रपतिज्यूले आर्थिक वर्ष सतहत्तर अठहत्तरका लागि प्रस्तुत गर्नुभएको नीति कार्यक्रममा का आफ्ना केही सुझावसहित समर्थन गर्न म उपस्थित भइरहेको छु नीति कार्यक्रम का मार्फत सरकार भन्छ लिपुले कालापानी लिम्पियाधुरा हाम्रो हो नेपालको हो यसको कुटनीतिक प्रयासमा यसको प्राप्ति गरिनेछ र छुटेका भूमिहरू समावेश गरेर नक्सा प्रकाशन गरिने भनेको छ यसले आज संसारका नेपालीहरूको शिर ठाडो भएको छ सरकारको राष्ट्रियताप्रति राष्ट्रिय अखण्डताका प्रति अविछिन्न जुन सङ्कल्प एउटा प्रकट भएको छ म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु कोभिड नाइन्टिनको प्रभावले अहिले परेको प्रभाव र आउने भविष्यमा समेत हुन सक्ने खालका महामारीहरूलाई हेक्का गर्दै सरकारले वडा स्तरसम्मबाट आधारभूत स्वास्थ्य सेवाको कुरालाई सुनिश्चित गर्ने सङ्कल्प गरेको छ त्यसै गरी हरेक जिल्लामा पचास सयको अस्पताल बनाउने हरेक अञ्चल स्तरका अस्पतालहरूलाई दुई सय बनाउने र केन्द्रीय स्तरका अस्पतालहरूलाई पाँच सय सयको बनाउने लगायत सबै तिन वर्षमा सबै नेपाली नागरिकहरूको स्वास्थ्य बिमा गर्ने जस्ता महत्त्वपूर्ण कुरा स्वास्थ्य क्षेत्रमा ल्याएको छ त्यसै सरकारले कृषिमा पनि महत्त्वपूर्ण कुरा ल्याएको छ कृषिलाई आधुनिकीकरण गर्ने कृषिलाई व्यवसायकरण गर्ने कृषिलाई चाहिँ आत्मनिर्भर आत्मनिर्भरमुखी बनाउने र अझ कोरोना भाइरसको प्रभावको कारणले बेरोजगार भएका युवाहरूलाई रोजगार सिर्जना गर्ने प्रमुख आधारका हिसाबले कृषिलाई अगाडि सारेको छ यस कृषिमा यो सरकारको योजना अत्यन्तै महत्त्वपूर्ण भएको मैले ठहर गरेको छु त्यसैले सरकारले धेरै महत्त्वपूर्ण कुराहरू नीति कार्यक्रम मार्फत ल्याएको छ र यसको कारणको लागि म सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु यति हुँदाहुँदै पनि केही कुराहरू थप्नुपर्ने मैले देखेको छु सामान्य सभामुखज्यू हामीले वन जङ्गल जोगाउन निकुञ्ज जोगाउन जङ्गली जनावरहरूको सङ्ख्या बढाउने कुरामा निकै ठुलो सफलता हासिल गरेका छौँ वन जोगाउने कुरा ल्यायौँ निकुञ्ज जोगाउने कुरा ल्यायौँ तर वन र जना जङ्गली जनावरबाट जनतालाई जोगाउने कुरा ल्याएनौँ हामीले हामीसँग भएका निकुञ्जहरूले कति हात्ती कति बाघ कति गैँडा पाल्न सक्ने हुन् त्यसको कुनै हेक्का छैन अनुसन्धान छैन जङ्गली जनावरहरू निकुञ्जबाट बाहिर निस्केर दिनौँ जनताका घर भत्काइरहेका छन् हामीले कोरोना भाइरसमा स्टे होम भनिरहेका छौँ तर स्टे होम कहाँ घरै ज जनावरले भत्काइरहेको छ यो कुरा नीति कार्यक्रममा आएन त्यसै गरी नीति कार्यक्रममा मैले देखेँ सामान्य सहमुख शा जु एक सय सन्तानब्बेको बुधामा भूकम्पबाट प्रभावित भएका संरचनाहरूको बाँकी काम पूर्णता दिने भनेर लेखिएको छ तर एकहत्तर सालमा गएको बाढीका पीडितहरू अहिले पनि पुनस्थापित हुन सकिरहेका छन् त्यो कुरा कहीँ कतै उल्लेख छैन म ध्यान आकर्षण गर्न चाहन्छु त्यसैगरी संविधानको धारा चालिसमा दलितको हक भनेको छ र दलितको हक अन्तर्गत राखिएको छ दलितहरूलाई जीवनमा एकपटक भूमि दिने आवास दिने छात्रवृत्ति सहितको उच्च शिक्षा दिने दलितहरूले परम्परागत रूपमा गर्दै आएको र पेसाहरूलाई संरक्षण र संवर्धन गर्ने कुरा लेखेको छ चा यसलाई चाहिँ नि हामीले कानुन बनाएका छौँ सभामुखज्यू तर कानुनको लागि खै त नीति कार्यक्रम आएको खै त बजेटमा त्यो कुरा व्यवस्था भएको यसको लागि म माग गर्न मा चाहन्छु त्यसैले अन्तमा म एउटा अनुरोध गर्न चाहन्छु सामान्य सभामुखज्यू हाम्रो हामी सबै मान्छेको मानव जातिको पहिलो घर आमाको पाटेघर हामी सबै मानव जातिको पहिलो खाना आमाको दुध तर आज नेपाली आमाहरू त्यही पाटेघरमा र त्यही स्थानमा भएको क्यान्सरबाट मृत्युवरण गर्नको परिरहेको छ मैले स्वास्थ्य मन्त्रीज्यूलाई गरे अनुरोध गरेको थिएँ उहाँले चाहिँ उपचारलाई व्यापक बनाउने भन्ने कुरा लेख्नु भएको छ तर व्यापक भनेर पुग्दैन यसलाई निशुल्क बनाउने कुरा राखियोस् भन्ने म माग गर्न चाहन्छु जस्तो धन्यवाद